सर हजुर तपाईँ त यहाँ कालीमाटीमा भेटिनु भयो त कालीमाटी यो सोल्टी मोडमा छु म अहिले एकजना आमा बिरामी हुनुहुँदो रहेछ चेकअपको लागि चाहिँ आउनु भएको रहेछ अस्ति पनि बिचार अनामनगरबाट सोल्टी मोडसम्म हिँडेर आएर हिँडेर जाँदाखेरि उहाँको खुट्टामा निकै प्रब्लम परेछ बिचरा थलै पर्नु भएछ त्यसले ज्वरो पनि निकालेछ अस्ति अनि मलाई इन्फर्मेसन आयो कि यस्तो यस्तो छ भनेपछि ठिक छ म सहयोग गर्छु नि त जाउँ चेकअप गरौँ फर्केर आउँ भन्ने कुरा भयो अहिलेभित्र हस्पिटलमा उहाँ चेकअपको लागि गइराख्नु भएको छ उहाँको आफ्नो छोरीसँग र म यहाँ वेट गरिरहेको छु यहाँ अगाडि यहाँ सहयोगी हातहरूले चाहिँ जहाँसम्म लाग्छ यहाँ खानाको लागि अथवा केही रातको लागि व्यवस्था गर्दैछ यो पनि मैले खिच्ने अवसर पाएँ 77 वर्षको आमालाई सेवा गर्नु पाउँदा म खुसी छु यस्तो अवस्थामा चाहिँ सबैले सकेको सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ